हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फिल्म इन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरू, गएको कार्तिकको 15 तारिकबाट देश ड्राइभमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुर सारङ्गीले बक्स अफिसमा आजबाट 22 दिन पार गर्दैछ र कार्तिकको 30 गतिबाटै प्रदर्शनमा आएको अर्को चलचित्र रसदीर्घले बक्स अफिसमा आजबाट 7 दिन अर्थात् पहिलो हप्ता पार गर्दैछ। युट्युब फिल्मको अकुपेन्सी आजको दिन कस्तो चलिरहेको छ र युट्युब फिल्मले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुऱ्याएर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पूर्णबहादुर सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बुवा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्म पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको पोजिटिभ वर्ड अफ माउथकै कारणले गर्दाखेरि यतिखेर यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन मात्रै गरिरहेको छैन, हरेक दिन जस्तो नयाँ नयाँ रेकर्डहरू पनि बनाइरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट 17 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। तपाईँलाई जानकारी गरौँ, यो फिल्मले रिलिजको पहिलो दिन लगभग 15-20 लाखको मात्र ओपनिङ गरेको थियो। तर यो फिल्मको वर्ड अफ माउथ यस्तो तरिकाले पहिलो कि पहिलो हप्तामा यो फिल्मले 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्दै 17 दिनसम्म आइसक्दाखेरि 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 21 दिनसम्म आइसक्दाखेरि फिल्म बक्स अफिसमा नर्मली पनि 37 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। राजाबाट यो फिल्मले बक्स अफिसमा 22 दिन पार गर्दैछ। राज 22 दिन पनि फिल्म बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। आज 22 दिन पनि यो फिल्म देशको प्रायः जसो हलर हाउसफुल गरेको छ। बिहान अकुपेन्सी नै नर्मली पनि 25-30% देखिएको थियो। दिउँसो र इभिनिङसम्म मात्र फिल्मको अकुपेन्सीमा निकै गजबको जम देखिएको छ। दिउँसो आएसँग फिल्मको अकुपेन्सी नर्मली पनि 40-50, इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी लगभग 60-70% देखिरहेको छ। र आज 22 दिन पनि यो फिल्म देशको प्रायः जसो हलर हाउसफुल गरेको छ। र यो फिल्मले आजको दिन बक्स अफिसमा लगभग 50 लाखदेखि 80 लाखहरूको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर मात्रै भएको छैन, यो फिल्म नेपालको हाइएस्ट ग्रसिङ फिल्म पनि बनेको छ। र यो फिल्मले लगभग तब शनिबारसम्ममा 40 करोडको आँकडालाई पार गर्ने देखिरहेको छ। अब चर्चा गर्नेछौँ रसदीर्घ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नीता ढुङ्गाना, हरियर अधिकारी, विपन थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रसदीर्घ गएको कार्तिकको 30 गतिबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन र लभ स्टोरी जर्नामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। जति पनि पब्लिकहरूले अहिलेसम्म फिल्म हेर्नु भएको छ सबैजनाबाट यो फिल्मलाई पोजिटिभ रेस्पोन्स नै मिलिरहेको छ र फिल्म बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मले हलमा जति पनि सोजहरू पाइरहेको छ ती सोजहरूको अकुपेन्सी निकै नै उच्च देखिएको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्यो भने निर्माण टिमको तर्फबाट 5 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। रिलिजको पहिलो दिन 80 लाखको ओपनिङ गरेको यो फिल्मले 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 29 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन् भने हिजो 6 दिनसम्म आइसक्दाखेरि फिल्म बक्स अफिसमा नर्मली पनि 5 करोड हाजारको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन फिल्मको कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। राजाबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ। राजा 7औं दिन पनि यो फिल्म बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। बिहानी अकुपेन्सी भलै कमजोर देखे तापनि दिउँसो र अहिले इभिनिङसम्म फिल्मको अकुपेन्सीमा निकै राम्रो जम देखिएको छ। बिहान फिल्मको अकुपेन्सी लगभग 15-20% देखिएको, दिउँसो आएसँग फिल्मको अकुपेन्सी 30%भन्दा माथि देखिएको छ भने अहिले इभिनिङसम्म फिल्मको अकुपेन्सी 40-50% देखिएको छ। र आज 7औं दिन पनि यो फिल्म देशको थुप्रै हलर हाउसफुल गरिरहेको छ। यसै कारणले गर्दाखेरि आज 7औं दिन पनि रसदीर्घ फिल्मले बक्स अफिसमा लगभग 30 लाखदेखि लिएर 50 लाखहरूको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले यतिखेर बक्स अफिसमा पूर्णबहादुरको दबदबा हुँदाहुँदा पनि निकै नै गजबको कलेक्सन गरेको छ। तर यो फिल्मको निम्ति अब मेन चुनौती बनेर भोलिबाट 3 फिल्महरू प्रदर्शनमा आउँदैछ। विशेष गरी विपिन कार्कीको तेल भिसा प्रदर्शनमा आउँदैछ, जुन फिल्मले हलरमा निकै नै राम्रो सोच पाएको छ। यसै कारणले गर्दाखेरि भोलिदेखि यो फिल्मको सोजहरू निकै नै कटौती गरिएको छ। अब यसले पाएको सोजहरूमा आउने दिनहरूमा बक्स अफिसमा कतिको कलेक्सन गर्छ, यदि पाएको सोजहरूमा राम्रो अकुपेन्सीको साथ बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भने हामी आशा गर्न सक्छौँ आउने दिनमा यो फिल्मको सोजहरू बढ्नेछ र यो फिल्मले यसरी नै बक्स अफिसमा आउने दिनमा पनि राम्रो कलेक्सन गर्नेछ। किनभने यो फिल्म बक्स अफिसमा सफल हुनको निम्ति अझै पनि बक्स अफिसमा धेरै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। किनभने यो फिल्म बन्नको निम्ति नै 6 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 10-12 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन गर्न निम्ति आउने दिनहरूमा रसदीर्घ फिल्मले बक्स अफिसमा यस्तै कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब यो फिल्मले आफ्नो लाइफ टाइम कलेक्सनमा 10-12 करोडको माथि कलेक्सन गर्छै गर्दैन, यो फिल्म बक्स अफिस सफल हुन्छ कि हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 2 चलचित्रहरू रसदीर्घ र पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सन। तपाईँले रसदीर्घ र पूर्णबहादुरको सारङ्गी फिल्म हेर्नुभएको भएन, हेर्नुभयो भने तपाईँलाई दुई फिल्महरू मात्रै सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सनु। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। अस्त साथीहरू, हजुरलाई यतै फेरि पनि यस्तै न्युज तपाईँको माझमा ल्याउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, नेपाली कलाकार चलचित्रको बारेमा अरू खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।